सम्पूर्ण साथीहरूलाई यो नयाँ भिडियोमा स्वागत छ। आज मैले चाहिँ तपाईँहरूसम्म एउटा नयाँ खालको भिडियो लिएर आइरहेको छु। यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूकै जिज्ञासा जुन राख्नुहुन्छ युट्युब च्यानलमा त्यसलाई चाहिँ सम्बोधन गर्ने गरी त्यसकै रिप्लाईहरू लिएर आएको छु। अब तपाईँहरूले भोगिराख्नु भएको कतिपय समस्याहरू तपाईँले धेरै आश गरेर कमेन्ट गर्नुभएको हुन्छ, त्यसलाई चाहिँ मैले सतही रूपमा लेखेर तपाईँहरूको उत्तर दिइरहँदा ठोस रूपमा अब त्यो समस्या समाधान नहुनसक्छ होइन। यो विचार गरेर चाहिँ मैले यो भिडियो आज ल्याएको छु। यसमा चाहिँ अब टेन्डर कसरी पार्ने, रेट कसरी निकाल्ने, उपभोक्ता समितिको काम कसरी गर्ने, अनि यो पिपिएमओ रजिस्ट्रेसन दर्ता गर्दाखेरि कति पैसा लाग्छ, अथवा पिपिएमओ रजिस्ट्रेसन चाहिँ गर्दै गर्दा मैले त गलत पो इमेल एड्रेस टाइप गरेछु, अब के गर्ने होला, समस्या भयो भन्ने लगायतका धेरै साथीहरूले रेट कसरी निकाल्ने यस्तो समस्याहरू बारम्बार सोधिराख्नु भएको हुन्छ। अब त्यसलाई चाहिँ सम्बोधन गर्नको निम्ति मैले यो भिडियो बनाएको छु। आशा छ यो भिडियोले तपाईँहरूलाई सपोर्ट गर्छ होला। अब यो भनेको चाहिँ तपाईँको एकदमै टेन्डरमा इनिसियल फेजमा भर्खर भर्खर सुरु गर्नुभएको साथीहरूलाई टार्गेट गरेर बनाउँछु म जहिले पनि भिडियो। अब माथिल्लो लेभलमा पुग्नुभएको ठुल्ठुलो ठेकदार साथीहरू त अब आफैमा योग्य हुनुहुन्छ, तर जो भर्खर सिक्दै हुनुहुन्छ नि ठेकापट्टा म गर्छु यसैमा भविष्य बनाउँछु भनेर जसले स्टार्टिङ फेजमा काम गर्दै हुनुहुन्छ उहाँहरूको लागि म यो भिडियो बनाउँ मेरो प्रायः प्रायः भिडियोहरू बनाउने गर्छु। किनभने अब भर्खर भर्खर व्यवसाय सुरु गर्दाखेरि मैले पनि धेरै अब यो सिक्नलाई धेरै अब अन्डरहरू खानु पऱ्यो होइन। अब यस्तो यो भिडियो चाहिँ के अरे युट्युब हुँदी म यस्तो भिडियोहरू खोज्ने गर्थेँ क्या म पनि, तर कतै पनि उपलब्धै नहुने होइन। अनि ट्राई गर्दा गर्दा धेरैचोटि त प्रोफाइल नै बिग्रियो मेरो होइन पिपिएमओको। अनि मैले चाहिँ आफै ट्राई गर्दै सिक्दै अब मैले सिकेका कुराहरू चाहिँ अनि यस्तो पछि यसो सोच्दाखेरि कति म जस्तै कति साथीहरूलाई पनि त समस्या भइरह होला भन्ने उद्देश्यले मैले चाहिँ भिडियोहरू बनाउनु थालेको होइन। धेरै माया गरिदिनु भएको छ अहिलेसम्म मेरो भिडियोहरूलाई, यसरी नै माया गर्दै जानु होला। कुनै अब त्यस्तै मैले सुधार्नु पर्ने कमी कमजोरी भए त्यो पनि लेखिदिनु होला। तर तपाईँहरूलाई कुनै पनि समस्या छ भने निर्धक्क रूपमा मलाई कमेन्ट गर्नु होला होइन, म चाहिँ अब त्यसलाई उत्तर दिने कोसिस गर्छु। त्यहाँबाट भएन नै भिडियो बनाइन्छु म होइन त्यसको। अब धेरैजना साथीहरूले चाहिँ अब फोन नम्बर मागिराख्नु भएको हुन्छ होइन, त्यसको लागि चाहिँ अब एकदम एक्सट्रिमली सरी। तर मेरो इमेल एड्रेस छ, म लिङ्कमा छोडिदिन्छु, त्यसमा अब मलाई मेल गर्न सक्नुहुन्छ। त कमेन्ट नै गर्नु भने पनि म एकदम सकेसम्म चाँडो रेस्पोन्स गर्छु तपाईँहरूलाई। हालको लागि चाहिँ म तपाईँहरूलाई मेरो ल्यापटपको स्क्रिनतर्फ लान चाहन्छु। सर्वप्रथम त हामी अब यो प्रश्नहरूको उत्तर दिने क्रममा पर्सेन्टेजको बिलो चाहिँ कसरी निकाल्ने भन्ने विषयमा यो क्वेसन बारम्बार आइरहेको हुन्छ। यो पर्सेन्टेजको बिलो चाहिँ तपाईँको यसलाई निकाल्ने एउटा सामान्य सूत्र छ, यो चाहिँ दुई चार कक्षामै पनि पढाइ हुन्छ यो। तर पनि तपाईँहरूलाई म रिपिट गर्न गइरहेको छु, कतिपय साथीहरूलाई धेरै कन्फ्युजन भएर छ यो यो चाहिँ यसको सूत्र चाहिँ के छ भन्नुहुन्छ भने बिडिङ एमाउन्ट सुन बाई टेन्डर एमाउन्ट इन्टु 100 गरिसकेपछि आउँछ यो चाहिँ। यो भने के भने तपाईँले टेन्डरमा हाल्नुभएको रकम त्यसलाई चाहिँ टेन्डर कतिको टेन्डर खोलेको छ त्यसको पुरा रकमले भाग गरेर 100 गुणा गरेपछि तपाईँको चाहिँ एउटा तपाईँ कति पर्सेन्टेजमा तपाईँले टेन्डर हाल्नुभयो त्यो आउँछ। अनि त्यो चाहिँ 100 त्यसलाई माइनस गरेपछि तपाईँ कति पर्सेन्ट बिलो जानुभयो त्यो निस्किन्छ साथीहरू। अनि अर्को चाहिँ के छ भने टेन्डर कसरी खोज्ने भन्ने विषयमा यहाँ
बारम्बार तपाईँको यो क्वेसनहरू आउने गर्छ। यो विषयमा चाहिँ मैले अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई बताइसकेकै छु कसरी टेन्डर खोज्ने भनेर। त्यही पनि अब यसको धेरैवटा तपाईँको टेन्डर नोटिस .com जस्ता वेबसाइटहरू छन् होइन, अनि त्यस्तो वेबसाइटबाट पनि सर्च गर्न सकिन्छ। तर अब त्यस्तो सब्सक्रिप्सन गर्नुपर्छ, त्यसको लागि अब पैसा तिरेर त्यो सफ्टवेयर किन्नुपर्छ। तपाईँलाई त्यो पनि नगर्ने हो भने एउटा हाम्रो पिपिएमकै भिडियोबाट म तपाईँलाई त्यो देखाउन चाहन्छु, पिपिएमको वेबसाइटबाट कसरी चाहिँ टेन्डर खोज्ने भनेर। त्यसको लागि चाहिँ हाम्रो यो पिपिएमओको वेबसाइट खोल्ने, यो खोलिसकेपछि तपाईँको लगइन गर्ने होइन, युजर नेम पासवर्ड हालेर लगइन गर्ने। यो लगइन गरिसकेपछि चाहिँ अब एउटा तपाईँको यस्तो खालको यो आउँछ स्क्रिनमा, अनि पब्लिक इन्ट्री भन्ने हुन्छ क्या, एउटा पब्लिक इन्ट्री हुन्छ, एउटा प्रोजेक्ट टाइटल हुन्छ। यो चाहिँ तपाईँको टेन्डर खोज्नको लागि नै यो यति यो बार चाहिँ टेन्डर खोज्नको लागि हो यो। अनि सामान्यत हामीलाई कुनै ठाउँबाट खुलेको थाहा पायो भने टेन्डरको नम्बर अथवा टेन्डरको हुन्छ नि टेन्डर नम्बर थाहा छ भने त्यो यहाँबाट सर्च गर्न सकिन्छ। जस्तै यो T43/TM/NCV/UDA/BT/2077/78 हो, यस्तो टेन्डर नम्बर थाहा भयो भने यहाँबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ। यो भएन भने तपाईँले मानु सामान्यतया हेर्नु है, काठमाडौँ नगरपालिकामा के खुलेको छ भनेर तपाईँले हेर्नु खोज्नु हो भने, जस्तै गाउँपालिकाको नामहरू यहाँ हाल्नु भयो भने देखाउँछ। जस्तै भौतिक पूर्वाधारहरूले खोलेको टेन्डरहरू यहाँबाट हेर्न सकिन्छ। तपाईँलाई सामान्यतया हेर्नु एक ल काठमाडौँको हेरौँ इक्जाम्पल, काठमाडौँ होइन, काठमाडौँ म्युनिसिपालिटी रेट होइन, ए के छ त काठमाडौँमा मेट्रोपोलियन सिटी, काठमाडौँ मेट्रोपोलियन सिटी अफिस भने काठमाडौँ महानगरपालिकाको कार्यालय यसरी यहाँ यस्तो आउँछ, क्लिक गरिदिने सर्च गरिदिने होइन। तपाईँले हामीलाई काठमाडौँमा कति टेन्डरहरू खुलिरहेछन् सर देख्न सकिन्छ। यहाँ तपाईँ 10 देखियो, नेक्स्ट गर्ने हो भने जस्तै 20 एकै कोलममा हेर्ने हो भने यहाँनिर क्लिक गर्नुहोस्, 20 देखाउँछ है होइन, 30 हेर्न सकिन्छ यसरी। अब तपाईँलाई यहाँ यसरी नेक्स्ट गर्दै जाँदा पनि भयो होइन, यसरी तपाईँले हामीले खोज्न सकिन्छ टेन्डरहरू चाहिँ। अब यो जस्तै काठमाडौँको भयो, जस्तै हामीले मानौँ एउटा बिर्तामोड नगरपालिका होइन, के छ नाम त्यही होला, बिर्तामोड नगरपालिकाको अफिस हेर्नु है यहाँ आइरहेछ, बिर्तामोड खोज्नु पर्ने यसरी गर्ने सर्च गरिदिने हो। सर्च गर्नु बित्तिकै यसरी आयो बिर्तामोडमा कुन कुन खुलेको छ त भन्दा, सामान्यतया यसरी हेर्नुहोस् न, जस्तै रोड डिभिजन कार्यालयको हेर्नु पऱ्यो भने डिओआर डिपार्टमेन्ट अफ रोड, जस्तै डिओआर डिपार्टमेन्ट अफ रोड डिओआर जुम्ला होइन, अनि हर्कपुर रोड डिभिजन अफिस हर्कपुरले कुन कुन खोलेको छ भनेर यसरी हेर्नु, मलाई यसरी नै सर्च गर्ने, सर्च गरिदिने। अहिले यहाँ खोलेको छैन रहेछ, खोल्यो भने यसरी देखाइहाल्छ। सामान्यतया यसरी नै हेर्ने हामीले टेन्डर चाहिँ कसरी खोज्ने, टेन्डर कसरी पार्ने भनेर अधिकांश धेरै साथीहरूले क्वेसन सोधिराख्नु भएको हुन्छ। यो टेन्डर कसरी पार्ने भन्ने विषय चाहिँ एकदम जटिल विषय हो। टेन्डरै पार्नलाई त तपाईँले अहिलेसम्म नेपालमा बिलो जो चाहिँ तपाईँको सबैभन्दा कम
रकममा काम गर्न इच्छुक हुन्छ, तयार हुन्छ, उसैलाई टेन्डर दिने गरिएको छ। जस्तै सुनेको छु मैले, अब बाहिरतिरहरू धेरै तपाईँको सर्कम स्ट्यान्डर्डहरू क्राइटेरियाहरू हुन्छ र यहाँ चाहिँ त्यस्तो केही पनि छैन। तपाईँलाई टेन्डरै पार्न मन छ भने अब सामान्यतया बढीभन्दा बढी बिलोमा हाल्यो भने पर्छ। तर म चाहिँ के सल्लाह दिन्छु भने त्यसो नगर्नु। टेन्डर त पर्छ, तर टेन्डर पारिसकेपछि काम पनि गर्नु पऱ्यो नि त। काम गर्नु पऱ्यो, घाटामा जानु भएन, काम गरिसकेपछि मुनाफा हुनु पऱ्यो होइन। त्यसको लागि चाहिँ अब टेन्डर पार्नुपर्छ भनेरै एकदम अहिले आजकल यस्तो ट्रेन्ड छ नि, जस्तै भवनमा 20% अरे चलेको ट्रेन्ड छ अरे, जस्तै बाटोमा मानौँ 50% चलेको छ अरे, यसरी मान्छेहरूले हाल्ने गरेको देख्छु। तर यसरी नहाल्नु होला, त्यसको त्यसलाई अध्ययन गरेर रेट हेरेर होइन, त्यो ठाउँ भिजिट गरेर कतिमा आफ्नो माल मेटेरियल्स पुग्छ, त्यो स्ट्यान्डर्ड त्यो क्वालिटीको बनाउँदा त्यो सबै क्यालकुलेसन गरेर निकै अध्ययन गरेर मात्रै हाल्नु होला। यो टेन्डर पार्ने चाहिँ त्यही हो, अब ठ्याक्कै त्यो फर्मुला भनेको त्यही हो, तर त्यसरी नहाल्नु होला मेरो सल्लाह तपाईँलाई। उपभोक्ता समितिको काम कसरी गर्ने भनेर पनि धेरै साथीहरूले सोधिराख्नु भएको हुन्छ। अब उपभोक्ता समितिको काम गर्नलाई चाहिँ सरकारले के गरेको हुन्छ भने, उपभोक्ता समिति एउटा सम्बन्धित कार्यालयले, पालिका नगरपालिकाहरू अथवा जुनसुकै कार्यालयले पनि एउटा त्यो काम गर्नको लागि जो त्यो जस्तै एउटा बाटो बन्दैछ भने त्यो बाटो कसले उपभोग गर्दैछ नि त, त्यो ठाउँको स्थानीय मान्छेहरूको एउटा टिम बनाएर त्यहाँ काम गराउँदै हुन्छ। अनि त्यो काम चाहिँ अब सुरुमा चाहिँ अब वडा कार्यालय अथवा पालिकाले चाहिँ बजेट विनियोजन गरिसकेपछि अब त्यहाँको मान्छेहरूले एउटा टिम बनाएर 8-10-15 कतिजनाको हुन्छ त्यो टिम बनाएर अध्यक्ष कोषाध्यक्ष सचिव होइन लगायतका एउटा टिम बनाएर काम गर्छन्। त्यो चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँको वडा कार्यालयबाट अथवा जनप्रतिनिधिको रोभरमा एउटा टिम बन्छ। टिम बनिसकेपछि सम्बन्धित वडा कार्यालयले चाहिँ अब यो बनेको भनेर तपाईँको त्यो वडा कार्यालयबाट अथवा सम्बन्धित कार्यालयबाट त्यहाँ कर्मचारीहरूको रोभरमा त्यो एउटा समिति बनिसकेपछि प्राविधिकहरूले इस्टिमेट गरिदिन्छ रकम बमोजिमको, अनि उनीहरूले नै काम गर्ने हो त्यो। अब हामीले ठेकदारले चाहिँ उपभोक्ता समितिको काम गर्न मिल्दैन होइन, मिल्दैन। तपाईँ अब कुनै कुनै ठाउँमा त उपभोक्ता समिति गठन गरेर ठेकेदारलाई काम जिम्मा लगाइराखेको पनि सुनेको छौँ, तर त्यो वैधानिक हुँदैन, अवैधानिक हुन्छ होइन, त्यसो गर्न मिल्दैन। यसको लागि चाहिँ अनि त्यो इस्टिमेटहरू बनिसकेपछि त्यही अनुसार उपभोक्ता समितिले काम गर्छन्। आवश्यक कागज प्रक्रिया पुरा गरेर गर्ने अनि काम गरिसकेपछि प्राविधिक आएर तपाईँको हेर्छन्, नापजाँच गर्छ। त्यस पछाडि उप अब एउटा तपाईँको त्यो अनुगमन समिति हुन्छ, अनुगमन समितिले ल यो काम छिट भएको छ ठिक छ भनेर प्रतिवेदन दिइसकेपछि अनि भुक्तानी दिन्छ होइन, यसरी हुन्छ उपभोक्ता काम चाहिँ। अब यो पिपिएमओ अकाउन्ट बनाउन कति पैसा लाग्छ भन्नुभएको छ होइन, यो पनि क्वेसनहरू धेरैचोटि आएको छ। यो पिपिएमओ अकाउन्ट बनाउनलाई पैसा लाग्दैन, फ्री अफ कस्ट हो। कसरी बनाउने भन्ने विषयमा भिडियो छ यही मेरो च्यानलमा, त्यो हेर्नु होला। यो फ्री अफ कस्ट हो, यो पैसा लाग्दैन। अनि रेट कसरी निकाल्ने भन्नुभएको छ होइन, यो रेट चाहिँ एउटा जिल्लाको दर रेट हुन्छ, जुनसुकै 77 जिल्लाको दर रेटहरू हुन्छ होइन। सम्बन्धित कार्यालयले रेट एनालाइसिस गरेर आफैले पनि उनीहरूले रेट निर्धारण गरेको हुन्छन्। तर अब प्र्याक्टिकल्ली म चाहिँ हाम्रो साना साना भर्खर सुरु गर्नु काम सुरु गर्नुभएको साथीहरूलाई चाहिँ के एडभाइस गर्छु भने, यसको तपाईँको नम्समा बसेर रेट निकाल्नुपर्ने हुन्छ हामीले। तर सामान्यतया अब त्यो भास्ट विषय भएकोले धेरै अध्ययन गर्नुपर्छ त्यसको लागि। त्यही भएर तपाईँलाई सामान्यतया सिम्पल तरिकाले रेट कसरी निकाल्ने भनेर चाहिँ, अब जस्तै मानौँ हामीले एउटा भवन बनाउनु छ होइन, 2 कोठाको भवन बनाउनु छ भने त्यसको ठेक्का निस्केको छ भने सबैभन्दा पहिला तपाईँको त्यो बिओक्यू पढ्नु छ होइन, बिओक्यूमा एक्जामिनेसन होला, सुरुमा खन्ने
फाउन्डेसन खान, फाउन्डेसन खानलाई कतिजना मान्छे लाग्छ त त्यो तपाईँहरूलाई थाहा छैन भने स्टार्टिङ फेज र सिक्दै हुनुहुन्छ भने एडभाइस है मेरो, त्यहाँ त्यो काम गरिराखेको मान्छेहरूलाई सोध्नुहोस् क्या यो खाल्टो कति समयमा कतिजनाले खनिसक्छ त। जस्तै पाँचजना मान्छेले दुई दिन लगाएर खनिसक्छ भने दसजना मान्छे भयो होइन, दसजना मान्छेको रेट कति हो होइन, दसजना मान्छेको रेट कति हो र कति खन्नुपर्नेछ। जस्तै दसजना मान्छेको 500 दरले हो भने 5,000 भयो होइन, 5,000 तपाईँको मानु 20 खन्नुपर्ने भनेर दिएको छ भने 20 चाहिँ माटो चाहिँ 20 माटो चाहिँ 10 मान्छेले खनिसक्छ भने होइन, अनि अब 10 मान्छेको चाहिँ 500 रेट कति भन्दा 5,000 हुन्छ होइन, 5,000 हुन्छ भने 5,000 डिभाइड बाई 20 गरिसकेपछि यसको घनको आयो क्या, त बिओक्यूमा घन हुन्छ नि त होइन, 20 भनेर 20 खन्नलाई चाहिँ 10 मान्छे लाग्छ भने, एक दिनमा खन्दा 10 मान्छे लाग्छ भने त्यसको रेट चाहिँ कति हुन्छ भने 5,000 डिभाइड बाई 20 गर्दा 250 रुपियाँ प्रति घन भयो होइन। रेट यसरी निकाल्नुहोस्, अब यसमा तपाईँको आफ्नो मार्जिन राख्नुहोस् होइन, राखेर अनि यसरी रेट निकाल्ने। जस्तै अनि मानु ढुङ्गाको वाल बनाउनुहुन्छ, अब त्यसमाथि अब के हुन्छ त, मानु सिम्पल तरिकाले भन्छु म तपाईँलाई डिटेलमा होइन, ढुङ्गाको वाल फाउन्डेसनमा वाल लाउनु छ भने वालको रेट कति त भन्दाखेरि ढुङ्गा कति पर्छ स्थानीय ठाउँमा त्यसलाई पुऱ्याउँदाखेरि, त्यसमा लाग्ने बालुवा कति पर्छ होइन, सिमेन्ट कति लाग्छ, यी सबै कुराहरू गरेर चाहिँ त्यसको खर्च निकाल्ने, एक घन बराबर मतलब खर्च त्यो टोटलमा खर्च निकाल्ने, त्यसलाई क्वान्टिटीले भाग गरिदिनुहोस्, रेट निस्क्यो त्यसको पनि। अब यो वाल बनाउँदा ढुङ्गा कति लाग्छ, गिट्टी कति लाग्छ, बालुवा कति लाग्छ भनेर तपाईँहरूलाई यो क्यालकुलेसन चाहिँ अब म यो भिडियोमा दिन सक्दिनँ, यसको अलरेडी मैले भिडियो बनाइसकेको छु होइन, यसको लिङ्क बरू दिउँला तपाईँहरूलाई म यो भिडियोको अन्तिममा, त्यहीँ हेर्नु भने यसरी यो निकाल्न सकिन्छ। रेट चाहिँ यो अब हाम्रो ठुल्ठुलो ठेकामा त अब एउटा नर्म्समा बसेर निकाल्नुपर्ने हुन्छ होइन यो रेटहरू, तर मैले एकदम तपाईँलाई इनिसियल जति मेरो भिडियो हेर्ने साथीहरू हुन्छ सबैजना चाहिँ के हुन्छ भने इनिसियल फेजमा हुनुहुन्छ क्या, सुरुवाती अवस्थामा काम गरिराख्नु भएकोले मैले एकदम सिम्पल पाराले तपाईँहरूलाई काम चलाउ तरिकाले यो मैले सिकाइरहेको छु होइन, यसरी गर्नु होला यसरी पनि हुन्छ। अनि धेरैजनाले चाहिँ कस्तो हुँदो रहेछ भने पिपिएमओ अकाउन्ट बनाउँदै गर्दा चाहिँ इमेल एड्रेस चाहिँ गलत टाइप गर्नुहुँदो रहेछ होइन, अब यसो भइसकेपछि ला बर्बाद भयो अब के गर्ने होला भनेर मलाई कमेन्ट गरिराख्नु भएको हुन्छ। साथीहरूलाई चाहिँ म के भन्छु भने त्यो केही डराउनै पर्दैन, तपाईँले गलत इमेल एड्रेस हाल्नु भयो भने तपाईँको त्यो अर्काको इमेल एड्रेस हालिसकेपछि त्यो लिङ्क त्यो मेलमा जान्छ अनि भेरिफाई गर्नुपर्ने हुन्छ, बल्ल तपाईँ त भेरिफाई नै गर्नुहुन्न त होइन, अनि तत्कालै तपाईँले फेरि अर्को इमेल एड्रेस हालेर पिटिएममा खोल्नुभयो भने अनि आफैले भेरिफाई गरिदिनुहोस् होइन, यसमा केही त्यस्तो डराउनु पर्ने कुरा केही छैन यसमा होइन। अब त्यो किनभने त्यो तपाईँलाई इमेल एड्रेस अर्काको हुनु बित्तिकै त्यसलाई भेरिफाई गर्नुपर्ने छ, एउटा लिङ्क पठाएको हुन्छ, त्यो भेरिफाई नभइसकेपछि त अब त्यो जबसम्म उहाँबाट भेरिफाई हुँदैन तबसम्म अर्को बनाउन सक्नुहुन्छ तपाईँ होइन। अब यो पिपिएममा अकाउन्ट कसरी बनाउने भन्ने विषयमा पनि भिडियो छ, त्यो पनि हेर्नु होला होइन, यही च्यानलमा लिङ्क दिउँला त्यसको पनि। अनि अधिकांश साथीहरूले अब के भन्नुहुन्छ भने अख्तियारी पत्रमा आफू बाहेक अरूलाई चाहिँ हाल राख्न मिल्छ कि मिल्दैन भन्नुहुन्छ होइन, यो अरूलाई राख खास चाहिँ अरूलाई राख्नलाई नै बनाउने हो क्या यो अख्तियारी पत्र भनेको चाहिँ। कस्तो हुन्छ भनेपछि तपाईँ हरेक ठाउँमा त तपाईँ हरेक जस्तै 5 प्रोजेक्ट हुन्छ तपाईँको, 5 प्रोजेक्टमा 5 कार्यालयसँग काम गर्नुपर्ने हुन्छ, तपाईँले सबै ठाउँमा तपाईँ जान सक्नुहुन्न नि त, अथवा सब कन्ट्र्याक्ट दिएको हुनुहुन्छ अथवा कसैलाई जिम्मा दिएको हुन्छ काम, त्यसको लागि चाहिँ के हुन्छ भने तपाईँ गए बराबर नै त्यो कामको हरेक जिम्मेवारी कार्यालयसँग डिल गर्ने कुराहरू उसले गरोस् भनेर हामीले उसलाई अख्तियारी पत्र दिने हो क्या, एकदम दिन मिल्छ। अब यो मैले दिएको स्याम्पलहरूमा चाहिँ के छ भने कसैलाई नदिएर आफूले आफूलाई नै दिएको थिएँ होइन, त्यसरी पनि आफूले आफू हुँदै गर्दाखेरि त्यो पिपिएममा एउटा फर्मेलिटी पुरा गर्नको लागि त्यो गर्ने हो, नभए अख्तियारी पत्र दिने भनेको अरूलाई नै हो क्या साथीहरू। अनि डकुमेन्ट अपलोड गर्ने ठाउँमा ठाउँ चाहिँ थोरै छ,
सबै डकुमेन्ट कसरी अपलोड गर्ने भन्ने छ। अब यसको चाहिँ मलाई प्र्याक्टिकल्ली सुरुमा मलाई आफैलाई पनि समस्या भएको थियो होइन, पछि अब मैले चाहिँ ट्राई गरेर गरेँ होइन, आफैले कुन बाटोबाट हुन्छ भन्दा भन्दै मैले भेटेको छु। यो चाहिँ कसो गर्नु भने तपाईँहरूले अब यहाँ यस्तो हुन्छ होइन, यहाँ प्रोफाइलमा जाउँ, प्रोफाइलमा गइसकेपछि यो तपाईँले भन्नुभएको समस्या चाहिँ यहाँ डकुमेन्ट्सभित्र यहाँ होइन त, जस्तै अब जम्मा जम्मी हाल्नु हामीले हाल्ने ठाउँ भनेको यो होइन, रजिस्ट्रेसन सर्टिफिकेट, ट्याक्स रजिस्ट्रेसन सर्टिफिकेट, बोर्ड रेजुलेसन होइन, अनि हिस्टोरिकल फाइनेन्सियल स्टेटमेन्ट भन्छ। अब जम्मा जम्मी दुई तिन ठाउँ हुन्छ होइन, तिनवटामा अब हामीले के गर्नु पऱ्यो, प्यान भ्याटको सर्टिफिकेट पनि हाल्नु पऱ्यो, ट्याक्स क्लियरेन्स पनि हाल्नु पऱ्यो, अब घरेलुको दर्ता प्रमाणपत्र पनि हाल्नु पऱ्यो, सम्बन्धित ठाउँको पालिकाको दर्ता प्रमाणपत्र पनि हाल्नु पऱ्यो, अनि कम्पनी रजिस्टर कार्यालय पनि हाल्नु पऱ्यो। अब ठाउँ त तिनवटा मात्रै छ त, अब कसरी हाल्ने भन्दाखेरि यसलाई चाहिँ के गर्ने भन्दाखेरि एउटै स्क्यान गर्दाखेरि कन्टिन्यू स्क्यान गर्ने क्या, जस्तै एउटा स्क्यान गर्दा त्यसलाई सेभ गर्दै होइन क्या, स्क्यानरले चाहिँ तपाईँको कन्टिन्यू स्क्यान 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 गरिसकेपछि एउटै डकुमेन्ट्सलाई चाहिँ धेरै वडा डकुमेन्ट चाहिँ एकै ठाउँमा, जस्तै मैले यहाँ स्याम्पलको लागि देखाउँछु, मैले यहाँ रजिस्ट्रेसन सर्टिफिकेटमा चाहिँ मैले के हालेको रहेछु भने मैले डाउनलोड गर्दाखेरि तपाईँलाई हेर्नु, यहाँ मैले डाउनलोड गरेँ यसरी कन्टिन्यू स्क्यान गरेर हाल्ने हो क्या, हेर्नु त जस्तै ऊ यहाँ यो दुईवटा हालेको छु क्या मैले, यहाँ चाहिँ घरेलुको र कम्पनी रजिस्टर कार्यालयको होइन, यसरी हाल्ने साथीहरू है, यो चाहिँ यसरी हाल्न सकिन्छ। यसलाई मिलाएर कहाँ कुन कुन अब ऱ्यान्डम अब एकदम त्यो मिलाएर हाल्नुपर्छ भन्ने छैन, जे होस् जस्तै यहाँ रजिस्ट्रेसन सर्टिफिकेटमा घरेलुको अनि सम्बन्धित पालिकाको अनि कम्पनी रजिस्टर कार्यालयको हाल्न सकियो, ट्याक्स रजिस्ट्रेसनमा चाहिँ कर चुक्ता र चाहिँ सर्टिफिकेट हाल्न सकियो होइन, अरू के आवश्यकता छ आवश्यक डकुमेन्ट्सहरू कन्टिन्यू गरेर हाल्न सकिन्छ है साथीहरू, त्यसो गर्न सकिन्छ, त्यसै गर्नु होला। अब सामान्यतया मेरो चाहिँ च्यानलमा आएको क्वेसनहरू यिनीहरू नै हुन् होइन, तपाईँहरूलाई म चाहिँ बेला बेलामा तपाईँहरूको यो जिज्ञासालाई सम्बोधन हुने गरी म चाहिँ यस्तो भिडियोहरू बनाउन जानेछु। तपाईँहरूलाई अब के कस्तो समस्या छ मलाई भनिदिनु होला होइन, म नयाँ भिडियो त ल्याउँछु नि, साथसाथमा तपाईँहरूको जस्तै मैले तपाईँहरूलाई क्वेसन सोधेको ठाउँमा रिप्लाई गर्दै गर्दा त्यति इफेक्टिभ भएन, त्यही भएर मैले यो भिडियो बनाएको छु। आवश्यक सल्लाह सुझावको अपेक्षा राख्दै यो मेरो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला, यही आशा गर्दछु। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद साथीहरू।